अब आउँदो चुनावको लागि ट्रेनिङ प्राप्त व्यक्ति आउनु पर्यो भनेर यहाँहरू जस्तो युवा हुनुहुन्छ नि आवाज निकाल्न पर्यो योभन्दा ठुलो धर्म हाम्रो देशमा केही पनि छैन हेर्नुहोस् योभन्दा ठुलो धर्म हाम्रो देशमा केही पनि छैन हेर्नुहोस् अहिलेको सिचुएसनमा तपाईँहरूले ट्रेनिङ त प्रोभाइड गराउनु भएको छ त्यस्तो क्यान्डिडेटहरू भेटाउनु भएको छ कि छैन हजुर यस्तो क्यान्डिडेटहरू आउनु भएको छ तर 165 नै मैले अब भनेको जस्तो केही मान्छेहरू चाहिँ पाउन सकेको छैन मैले बिफ्रेन्ड एकजना पनि भएको छैन पाइया छ नि थुप्रै छ नि थुप्रै छन् तर भनेकै जस्तो 165 नै क्षेत्रबाट चाहिँ पुरै आएको छैन कति छ होला टेन्टेटिभली टेन्टेटिभली हामीहरूसँग अहिले 50 जति चाहिँ अलरेडी हुनुहुन्छ है राम्रो राम्रो खालको मान्छे त्यसपछि अब हामीलाई करिब करिब भनौँ न 115 जति एकदम ट्यालेन्ट व्यक्ति चाहिएको छ अनि 50 नै हामीले ट्रेनिङ दिन्छौँ ट्रेनिङ दिइसकेपछि अब उनीहरूलाई यस्तो किसिमले दिमागमा हालिदिन्छौँ कि मैले भने नि बाहिरबाट आउने सामान सबै रोक्न सक्ने क्षमता हामी हालिदिन्छौँ जस्तो इलेक्ट्रिक गाडी छ नि पेट्रोलियम गाडी जति सबै इलेक्ट्रिकमा म कन्भर्ट गरिदिन्छु अब भन्ने मान्छे चाहियो हामीलाई होइन अब हाइड्रोजनबाट बनाउनलाई चाहिँ रिसर्च सेन्टरहरू होइन यी नेपालमै खोल्न सकिन्छ मै बनाइदिन्छु कि त्यो नट ए बिग डिल क्या त्यो सबै गर्न सक्ने व्यक्ति चाहियो अर्को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको घर सुरक्षित हुनलाई के हुनुपर्छ घरको ढोका बन्द हुनु बलियो हुनु पऱ्यो कम्पाउन्ड बलियो हुनु पऱ्यो देश त बोर्डर सिल हुनु पऱ्यो नि पर्दैन म बोर्डर सिल गरेर देखाउँछु भन्ने मान्छे यति 6 चिज गर्न सक्ने व्यक्ति हामीले बनाइदिन्छौँ ट्रेनिङतिर जब बन्छ नि सबकन्सियस माइन्डमा हामीले लेखिदिन्छौँ नि लेखिदिइसकेपछि उनीहरू त्यो ठाउँबाट ब्याक हुन सक्दैन क्या जस्तो तपाईँ गाडी चलाउन जानिसकेपछि नि तपाईँले कन्ट्रोल गर्न नचाहे पनि आफै कन्ट्रोल हुन्छ कि त्यहाँ त्यस्तै तपाईँको दिमागमा देश चलाउने एकदमै सबकन्सियस माइन्डभित्रै कन्सियस माइन्डलाई तपाईँको एकछिन प्यासिभ राखेर हामीले सबकन्सियस माइन्डमा भरिदिइसकेपछि तपाईँले नचाहे पनि तपाईँ देश बनाउने मान्छे बन्नुहुन्छ तपाईँ फर इक्जाम्पल बोर्डर सिल गर्ने कुरा है बोर्डर सिल गऱ्यो भने हाम्रो डिप्लोमेसीमा इन्टरनेसनल डिप्लोमेसीमा कसरी इफेक्ट गर्छ त त्यसले त पक्कै पनि गर्छ के पनि गर्दैन किनभने यो समस्या भनेको त हाम्रो नेपालको मात्र होइन नि त इन्डियालाई नै पनि अब कति स्मग्लिङ भइरहेछ हो न विदेशबाट यहाँ आएर नि अब जिलेटिनहरू उता गइरहेछ कि तर मान्छ त नेबरिङ कन्ट्रिजले मोदीजीको हामी खुट्टा समूहलाई गएर नमस्कार गरौँला यस्तो यस्तो छ यसरी चाहिँ बोर्डर सिल गरौँ हामीले आउन जानलाई पासपोर्ट लगाउनु लागेको होइन आउन जानलाई इजी गर्छौँ हामीले टिआइडी दिन्छौँ हामीले सबैजनालाई टिआइडी भएपछि जुनसुकै ठाउँमा तपाईँहरूले पनि नेपालमा कुन होटलमा बस्नुभएको छ भनेर इन्फर्मेसन थाहा पाउनुहुन्छ होइन सेक्योर हुन्छन् सबै भारतवासीहरू होइन कसरी दुःख दिएको छ भने पनि तुरन्तै थाहा हुन्छ हामी पुरै आइटिई गभर्मेन्ट चलाउँछौँ त्यस कारण यहाँ पनि त्यही नै गरी राम्रो हुन्छ भनेर मोदीजीलाई पनि रिक्वेस्ट गर मोदीजी पनि त मान्छे हो नि नबुझ्ने त हुनुहुन्न नि मोदीजी त होइन सी जिनपिङले पनि बुझ्छ नि हेर्नुहोस् होइन बोर्डर भने सिल हुनुपर्छ होइन हामी सबैतिर हामी गर्छौँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् होइन तपाईँहरूले पनि हेल्प गरिदिनुहोस् भनेपछि अहिले हामीले ठोडी भन्ने ठाउँमा अस्ति भर्खर म गएर त्यहाँको वडा अध्यक्षलाई हामीले सम्मान गरेर आयौँ उहाँले 5 चाहिँ नि सूर्यबहादुर लामाले गर्नुभएको रहेछ उहाँलाई हामीले सम्मान गरेर आयौँ सिल गर्नुभएको बोर्डर त्यो ठोडी भन्ने ठाउँमा 5 पर्खाल लगाएको रहेछ पर्खालले सरी काँडे तार लगाएको यो कुरा अहिलेसम्म किन अरू राष्ट्रहरूले गरेको छैन त कसले मजुर भनौँ न ल चाइना र इन्डिया नै भनौँ न त उहाँहरूले पनि त अहिले हाम्रो बोर्डरलाई सिल गर्न सक्थ्यो किन नगरेको होला समय हुनुपर्छ कुनै पनि कुराको लागि होइन डेभलप हुनुको लागि होइन जस्तो बङ्गलादेश र इन्डियाको बिचमा पनि काँडे तारै छैन र छ नि जस्तो अमेरिका र मेक्सिको बिचमा काँडे तार लगाउनुलाई अब कति ठुलो पोलिटिक्स भइरहेको छ त्यहाँ त्यतापट्टि हामी नजाउँ हाम्रो देश सुरक्षित हुनुपर्छ हेर्नुहोस् यसको लागि हाम्रो देश हो हाम्रो देशमा काँडे तार लगाउँछु भन्दाखेरि कसले रोक्न सक्छ हामीलाई जब तपाईँको घरमा परिवार सबै मिलेको छ भने बाहिरको व्यक्तिले तपाईँलाई केही गर्न सक्छ केही गर्न सक्छ तपाईँलाई भन्नुहोस् न हाम्रो देशमा 165 प्लस जति पनि मनोनितहरू हुनुहुन्छ होइन सबै हामी एक ढिका भयौँ सबैको प्रोग्राम गरिएको छ देशै बनाउनको लागि अमेरिकाले हल्लाउन सक्छ हामीलाई रसियाले हल्लाउन सक्छ हामीलाई चाइनाले सक्छ इन्डियाले सक्छ कसैले पनि सक्दैन हेर्नुहोस् जब
दरिद्रताले भरिएको व्यक्तिले देश चलाएको छ हैन सिर्फ दरिद्रको काम के हुन्छ भन्दा पहिले सुरुमा चाहिँ नि थोरै पैसा भए पनि हुन्छ भन्ठाने हुन्छ उले पैसा आउँदै गएछ उले जति पैसा भए पनि भुँडी फुटुन्जेलसम्म पनि कुन चाहिँ नि जीवले खाइरहन्छ भन्छ नि त्यस्तै उनीहरुको अहिले भन्नु न अहिले तपाईको बालवाला मान्छेले नै मलाई इन्फर्मेसन आएको छ है 1200 करोड डलर जम्मा गरेको छ रे बाहिर विदेशमा 1200 करोड हालसालैको कुरो त्यसकारण चाहिँ तपाईको चाहिँ के छ त भन्दा अब हामीले चाहिँ के गर्न पर्यो भन्दा हामीले चाहिँ के गर्न पर्यो भन्दा यो व्यक्ति जब हामीले तयार गर्छौं नि तयार गरिसकेपछि विश्वले रोकेर रोकिदैन इभन मैले पहिला पनि स्पीचमा भने थिए अमेरिकन एम्बेसीले भिसा नलिए पनि 160 डलर लिन्छ हो लिन पाइन्छ त्यसरी हामी गभर्नमेन्टको तर्फबाट चिठी पठाउँछौं नेपालबाट जाने जति पनि मान्छेहरु छन् उनीहरुको रेफरेन्स हामी लिन्छौं फर्किने ग्यारेन्टी लिन्छौं तर भिसाको तिनले देऊ पैसा चाहिँ नि लिने भिसा नदिने गर्न पाउँदैन हो होइन भने हाम्रो देश छोडेर जाऊ भनेर हामी नि भन्न सक्छौं नि हाम्रो देश हो यो किन डराउने हामीसँग तपाईं घरमा कसरी लिगल एक्टिभिटी गरे कोही बस्ने मान्छेले भने तपाई निकाल्न सक्नुहुन्न कायरको जीवन जिउनु भन्दा भन्छ नि तपाईको हैन हामी कायर भएर निरीय भएर बसेका छौं किनभने देश चलाउने मान्छे नै दरिद्रको हातमा परेको छ लुटाको हातमा परेको छ उहाँहरू देश चलाउनलाई आएको हो भने यति चाडा कुरा उहाँहरूले नि गर्न सक्नुहुन्छ कि अहिले नयाँ युवा ल्याउनु पर्छ भनेर मैले भनेकै छैन उहाँहरूले नै गरिदिनु भएको भएदेखि हामीले अहिले यो काममा समय दिनै पर्दैन थियो